नाङ्गो हात लिएर गएको युवालाई तातो गोली हानेर ढालिदियो जतिखेर अदालतको आदेश न्यायाधीशले लेख्दै हुनुहुन्थ्यो। अन्तत आदेश त्यही चाहिँ ढालिएका पक्षमा थियो तर उनले त्यो आदेश देख्न र सुन्न पाएन। कस्तो अवस्थामा चाहिँ यो राज्यले दमन गर्यो भन्ने कुराको यो नाङ्गो अवस्था हो नि। म भन्नका लागि त्यो आवाज पुर्याउनका लागि इपिएस सेन्टर जाँदै गर्दा बिचैमा पुलिस लगाएर गोली हानियो। जो पुलिसले आदेश दियो त्यही पुलिसलाई चाहिँ छानबिन समितिमा राखेको छ। अब त्यसले के निष्कर्ष दिन्छ? त्यो इज्जत र त्यो प्रतिष्ठा बोकेको त्यो नेपालले नेपालको मानवाधिकार आयोगले मात्रै बोकेको होइन नि। त्यो त नेपालको मानवाधिकारको सम्बन्धमा त्यो छानबिन समितिमाथि नि हामीहरूको विश्वास छैन भनेपछि त्यो छानबिनको विषय कसरी रहन्छ? नाङ्गा आँखाले देखिएका विषयमा छानबिन गर्न पर्दैन। राज्यलाई गोली हान्ने अधिकार थिएन, अख्तियारी थिएन। आजसम्म यो तिन दिनमा चाहिँ यो राज्यले यो सरकारले यो गृहमन्त्रीले फलानाको दोषका कारण यो घटना हुन गयो। निजलाई म मौजुदा फौजदारी कानुनमा सजाय गराउँदैछु। तर जुन भयो त 24 घन्टाभित्रै त इमिडिएटली आदेश दियो भनेर प्रमुखलाई गरिन्छ भने कसलाई आदेश दियो त्यो त्यसलाई गर्न सकिन्न। निलम्बन कारवाही होइन, निलम्बन सजाय होइन। हेर्नुहोस्, निलम्बन भनेको तत्कालका लागि आँखा छोप्ने मेलो हो। मुद्दाको सुनवाई क्रम सुरु हुँदै थियो। इपिएस कार्यालयले 18 जनालाई चाहिँ फिजिकल उपस्थित हुन निर्देशन दियो। 18 जना फिजिकल उपस्थित हुने होइन श्रीमान, तपाईँले आदेश गर्दै गरेको युवाहरूले के आदेश गर्नुहुन्छ त मलाई थाहा छैन, तर त्यो आदेश हेर्न नपाइकन जमिनमा ढलिसकेछ। उसलाई चाहिँ मृत्युको मुखमा यो राज्यले पुर्याइसकेछ, गोली हानिसकेछ र उसलाई चाहिँ मारिसकेछ श्रीमान भन्दा एउटा इजलासमा पनि चाहिँ एउटा एकदम सन्टासा छाएको थियो। ती दुई युवा जसलाई चाहिँ यो राज्यले निहत्था रूपमा गोली प्रहार गरेर हत्या गरिदियो। म एउटा कानुन व्यवसायीका नाताले कुनै पनि आदेश र फैसलाको बौद्धिक टिप्पणी गर्न लायकै हुन्छ भनेर यो कुरा भने तपाईँको मिडिया मार्फत न्यायाधीशले सुन्दा पनि बिग्रन नहेर्नु। जस्तो अब यहाँले जुन कोरिया जानका लागि परीक्षामा सामेल हुन पाऊँ भनेर जसरी विद्यार्थीहरूले तपाईँहरूलाई गुहार्नुभयो र उहाँलाई एक खालको न्याय तपाईँहरूले दिनुभयो, अदालतले एक खालको फैसला गरिसकेपछि अब उनीहरूले निवेदन दिन पाउने भएका छन्, परीक्षामा सामेल हुन पाउने भएका छन्। त्यो सुरुको अलिकति त्यो पृष्ठभूमि भनिदिनुहोस् जस्तो ती पीडितहरू भनौँ कसरी तपाईँहरूको सम्पर्कमा आइपुगे? पछिल्ला कानुनी समस्या र झन्झटको सन्दर्भमा पीडितहरू स्वतन्त्र कानुन व्यवसाय मञ्चसँग सिङ्गो स्वतन्त्र कानुन व्यवसाय मञ्चको सहयोगको याचनाका लागि आइराखेका परिस्थितिहरू थिए। तथापि कति विषयलाई स्वतन्त्र कानुन व्यवसाय मञ्चले सिङ्गो रूपमा अनुसरण गर्यो, कतिलाई चाहिँ विभिन्न विषयको विषयवस्तुको गम्भीरता राखेर त्यसलाई चाहिँ केही अनुसार ट्रिट गरिराखेको थियो। प्रारम्भिक चरणमा के थियो यो विषय भने नेपाली नागरिकले विदेश जान अपहत्य गर्नुपर्ने परिस्थिति यो राज्यले निर्माण गर्यो र त्यसको समाधान यही राज्यमा गर्नुपर्छ र हुनहार युवालाई विदेश पठाउने कुरामा मलजल गर्नु भनेको कहीँ न कहीँ स्वतन्त्र कानुन व्यवसाय मञ्चले पनि यी चाहिँ भाग्य र भरोसा बोकेका नेपाली नागरिक विदेश जाँदाखेरि नेपालप्रति चाहिँ त्यसले पार्ने दुरागामी प्रभावलाई विचार गरेर सिङ्गो स्वतन्त्र कानुन व्यवसाय मञ्च एक ठाउँमा नलाइकन त्यहाँ जति उनीहरूले हारगुहार गरेका केही कान व्यवसायहरूले यसलाई उठान गरेका थियौँ। यो हाम्रो इच्छा र बाध्यताभन्दा पनि समग्र देशलाई हेरेर जब युवाहरू हामी कहाँ आए, हामीले चाहिँ रिट निवेदन दर्ता गऱ्यौँ र अन्तत के भयो भने सुरुमा उच्च अदालत पाटनमा जे माग गरिएको थियो त्यो मागभन्दा कम दिएर उच्च अदालतबाट केही न केही कमजोरी भएकै थियो। तथापि रिटमा भएका एउटा व्याख्यालाई चाहिँ अर्थात् अदालतले गरेको व्याख्या समान प्रकृतिका अरूमा लागू हुने विषयलाई वास्तै नगरिकन इपिएसका प्रमुखले जुन 18 जनालाई मात्रै एक्जाम दिनका लागि वातावरण निर्माण गर्नुभयो त्यसले गर्दाखेरि यो काल निम्त्यायो। यसको मूलभूत कुरा के छ भने जो युवाहरूको हत्या गरियो ती युवाहरू अदालतमा याचना आफू हामीले पनि निवेदन दिन पाउनुपर्छ, हामीले पनि कोरियन भाषाको परीक्षामा समावेश हुन पाउनुपर्छ भनेर रिट निवेदन लिएर गएका दुइटै युवाहरूलाई उच्च अदालतले निवेदन लिएर गएकै भोलिपल्ट अर्थात् 13 गते पेशी चढाएर मुद्दाको सुनवाई क्रम सुरु हुँदै थियो। इपिएस कार्यालयले 18 जनालाई चाहिँ फिजिकल उपस्थित हुन निर्देशन दियो। 18 जना फिजिकल उपस्थित हुने होइन,
आज अदालतले आदि फैसला गर्दैछ त्यसैले समग्रका बारेमा निर्णय गर्नुपर्छ भन्नका लागि सूचना दिन गएका ती दुई युवा जसलाई चाहिँ यो राज्यले निहत्था रूपमा गोली प्रहार गरेर हत्या गरिदियो। त्यतिखेर हामी केही स्वतन्त्र कानुन व्यवसाय मञ्चका साथीहरू बहस सकेका थियौँ र इजलासमा न्यायाधीशले चाहिँ आदेश तयार गर्दै हुनुहुन्थ्यो। त्योभन्दा पछाडिका मुद्दा हाम्रा व्यक्तिगत मुद्दाहरू त्यति मुद्दाको सुनवाईको क्रममा जाँदै गर्दा बाहिरको घटनाक्रमको बारेमा न्यायाधीशले जिज्ञासा राख्नुभएको थियो। त्यतिखेर मैले नै भनेको थिएँ श्रीमान तपाईँले आदेश गर्दै गरेको युवाहरूले के आदेश गर्नुहुन्छ त मलाई थाहा छैन तर त्यो आदेश हेर्न नपाइकन जमिनमा ढलिसकेछ उसलाई चाहिँ मृत्युको मुखमा यो राज्यले पुर्याइसकेछ गोली हानिसकेछ र उसलाई चाहिँ मारिसकेछ श्रीमान भन्दा एउटा इजलासमा पनि चाहिँ एउटा एकदम सन्टासा छाएको थियो। त्यो अवस्थामा चाहिँ एउटा हामीले के गर्न सक्छौँ जस्तो फिल भएको थियो। यो चाहिँ एउटा त्यो परिवेश हो तर यो अवस्था सिर्जना गर्नुको मुख्य जिम्मेवार पक्ष उनको राज्य व्यवस्था हो। जस्तो तपाईँले अघि भन्नुभयो नि सुरुमा जुन खालको आदेश आयो भनौँ उच्च अदालतबाट त्यहाँ पनि मुख्य कुरा त त्यही त्रुटि भयो नि होइन। त्यसैलाई टेकेर युपिएस शाखा ग्वारकोले सूचना निकाल्यो त्यो सूचनाको आधारमा 18 काठमाडौँ आइपुगे र जो पछि 28,000 जस्तो थिए परीक्षार्थीहरू तिनीहरू पनि काठमाडौँ आए भनेपछि त सुरुको त्यो त्रुटिको सुरुवात त अदालतबाट भयो नि होइन। त्रुटिको सुरुवात अदालतमा निवेदन हालिसकेपछि कि निवेदकले निवेदनमा उठाइएको माग बमोजिम भएन आंशिक चाहिँ भयो भनिदिनु पर्थ्यो अदालतले त्यो भनिदिएन। नम्बर एक त्यहाँबाट लेखन शैलीमा न्यायाधीशले कन्जुसै गरेकै हो। म एउटा कानुन व्यवसायका नाताले कुनै पनि आदेश र फैसलाको बौद्धिक टिप्पणी गर्न लायकै हुन्छ भनेर यो कुरा भने तपाईँको मिडिया मार्फत न्यायाधीशहरूले सुन्दा पनि बिग्रन हेर्नुहोस् उहाँहरूले गरेको आदेश हामीले टिप्पणी गर्न योग्य हुन्छ। तर त्यति भन्दा भन्दै पनि संविधानले के भन्छ भने कानुन अदालतले गरेको फैसला समान प्रकृतिका अरूमा पनि लागू हुन्छ भन्छ। त्यही युपिएस कार्यालयका प्रमुखले त्यसको दुई दिन पछाडि पत्रकार सम्मेलन गरेर के भन्नुभयो टोटलका लागि म मिति र समय चाहिँ अब तत्कालै घोषणा गर्दैछु भन्नु। त्यस पछाडि उहाँले घोषणा गरिसकेपछि आम नागरिकले के बुझ्छ एउटा विद्यार्थीले के बुझ्छ एकै समान पक्षका कसैका लागि एक्जाम लेख्ने वातावरण मिल्यो कसैका लागि मिलेन भने बुझ्छ कि चाहिँ बुझ्दैन भन्दा त आखिर अघिल्लो दिनको उसको प्रेस मिटमा बोलेको भाषा बमोजिम उहाँहरू फर्म भर्न आउनुभयो तर 18 फिजिकल मात्रै दिन्छु भएपछि हामीलाई नदिनुपर्ने कारण के कि हामी अदालत गएनौँ भन्ने हो भने समान स्ट्याटसका व्यक्तिलाई त दिनुपर्छ नि भन्नका लागि त्यो आवाज पुर्याउनका लागि इपिएस सेन्टर जाँदै गर्दा बिचैमा पुलिस लगाएर गोली हानियो। हेर्नुहोस् अदालत पछिको ठुलो गल्ती चाहिँ युपिएसले गर्यो होइन युपिएसले गर्यो होइन युपिएसले मात्रै होइन त्यहाँ गोली हान्ने यो राज्य व्यवस्था थियो त्यसपछिको त घटना गर्यो गर्यो जस्तो अहिले अब सिडिओ अनि त्यहाँ प्रहरी इन्चार्ज भनौँ र युपिएस शाखाका प्रमुखलाई निलम्बन गरिएको छ त्यो विषयमा सरकारले हुन त अब न्यायालय निष्पक्ष भनिएको छ होइन अदालतमाथि सरकारले प्रश्न उठाउन पनि सकेन होइन यो समयमा अदालतमाथि सरकारले किन प्रश्न उठाउनु पर्थ्यो अदालतले आदेश गरिदियो कि चाहिँ अघिल्लो परीक्षामा समावेश भएका वा अघिल्लो परीक्षा फारम भरेका यी निवेदकहरूलाई आगामी परीक्षा अर्थात् अहिले चाहिँ जुन परीक्षाको मिति तय गरिएको छ त्यो परीक्षामा समावेश हुन दिनु दिलाउनु भनिसके पश्चात त त्यो आदेशमा पूर्णता थिएन भने त राज्य पक्ष अदालतलाई चाहिँ निवेदन लिएर जान सक्थ्यो होला नि सक्दैन थियो। त्यसो भएका कारण जिम्मेवार राज्य हो त्यति मात्रै होइन परीक्षा 18 भर्नका लागि जुन दिन बोलाइएको थियो त्यस दिन अदालतमा पेशी चढेको थियो तपाईँहरूका मिडिया मार्फत सार्वजनिक भइरहेको थियो कि इजलासमा सुनवाई हुँदैछ भनेर त्यो दिनको मिति चाहिँ स्थगन गरेर चाहिँ ती 18 पनि होइन यो आज जे आदेश आउँछ त्यस पछाडि गर्छु भन्न पनि सक्थ्यो होला नि त्यो पनि गरेन। तेस्रो नम्बरमा ती युवाहरू हातमा बन्दुक खुकुरी गोली गठ्ठा बोकेर गएका कुनै अवस्था थिएन र छैन त्यो राज्यले भन्न सक्दैन।
सक्दैन भनेपछि निशस्त्र व्यक्तिलाई सशस्त्र युद्धको जस्तो गरिकन गोली किन हान्यो, कुन कानुनले हान्यो, त्यो राज्यले उत्तर दिन सक्दैन। ठिक छ, त्यो छानबिनको विषय रह्यो र छानबिन समिति होइन, त्यो त्यो छानबिन समिति माथि नै हामीहरूको विश्वास छैन भनेपछि त्यो छानबिनको विषय कसरी रहन्छ? नाङ्गा आँखाले देखिएका विषयमा छानबिन गर्न पर्दैन? राज्यलाई गोली हान्ने अधिकार थिएन, अख्तियारी थिएन, त्यो चाहिँ छानबिनले के गर्छ र? जो पुलिसले आदेश दियो त्यही पुलिसलाई चाहिँ छानबिन समितिमा राखेको छ, त्यसले के निष्कर्ष दिन्छ? त छानबिन गर्नलाई त स्वार्थ नबाजिएको शक्तिलाई छानबिन गर्न दिउँ न, आज पनि दिउँ। छन् त सर्वोच्च अदालतका न्यायाधीश छन्, पूर्व न्यायाधीशहरू छन्, मानव अधिकारका प्रमुखहरू छन्, विशिष्ट व्यक्तित्वहरू छन्, जहाँ स्वार्थ नबाजिएका चाहिँ प्रहरीहरू छन्, चाहिँ रिटायर प्रहरीहरू छन्, स्वतन्त्र रूपमा दिउँ त अनुसन्धान गर्न। अहिले यो राज्यले किन देखाउँदैन? खुल्ला राज्यको अवधारणा भन्छौँ हामी, लोकतन्त्रमा चाहिँ हामी के भन्छौँ भन्दा विधिको शासन भन्छौँ। तर राज्यले भनिदिनु पऱ्यो नि त, फलाना नामका पुलिसले, फलाना दर्जाका पुलिसले गोली हानेको रहेछ, निजलाई फलाना दर्जाका फलाना नामकाले आदेश दिएको रहेछ, निजकले यी दुईवटालाई तपाईँहरू पत्रकारका अगाडि हामीले ल्याएका छौँ, निजहरूलाई हामीहरूले प्रचलित कानुन फौजदारी सजाय गर्छौँ भन्नु परेन त? गर्थ्यो भने आज पक्राउपुर्जी जारी गर्नु पर्थ्यो नि त, त्यो भोलि पक्राउपुर्जी जारी गरोस्, सामान्य चाहिँ ज्यान उद्योगमा मुद्दा चलाओस्। प्रतिवेदन आयो भने त्यो होला, छानबिन समितिको प्रतिवेदन होइन। मैले भने त नाङ्गो आँखाले देखेको कुरा किन छानबिन समितिको प्रतिवेदन चाहियो? एउटा पुलिसलाई गोली हान्ने अख्तियारी दिएको थिएन, त्यसैले गरौँ, मैले निलम्बन गरेँ भन्नुभयो होइन गृहमन्त्री र प्रधानमन्त्रीले? अख्तियारी नै नदिएको व्यक्तिले हातमा बन्दुकले गोली हान्यो भने निजलाई चाहिँ मुद्दा उठान गर्दा भयो नि त, ज्यान मुद्दा किन नगरे? त्यसो भएको कारण यो छानबिन समितिमा हाम्रो विश्वास छैन, नम्बर एक। नम्बर दुई, मञ्चको चाहिँ अब केही स्थगन अनुगमन पनि तपाईँहरूले गरेर यो खालको पत्रकार सम्मेलन आज गर्नु भएको छ? हाम्रो मानवाधिकार विभागले समग्र रूपमा त्यहाँको स्थलगत निरीक्षण गरेर प्रतिवेदन तयार गरेको छ। त्यसबाट के आएको छ भने मानवाधिकारका घोषणा पत्र, मानवाधिकारका अन्तर्राष्ट्रिय मूल्य मान्यताका विरुद्ध भएको छ। यो यो विषयमा यो राज्यले यसको उत्तर दिनुपर्छ, नत्र के भने अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको लोकतान्त्रिक मूल्य मान्यताको साग गिर्न सक्छ। मानव अधिकारको सन्दर्भमा नेपाललाई चाहिँ माथिल्लो स्थानमा राखेको थियो आजभन्दा 2-3 महिना अगाडि, तपाईँहरूले समाचार सुन्नुभयो होला। त्यो इज्जत र त्यो प्रतिष्ठा बोकेको थियो नेपालले, नेपालको मानव अधिकार आयोगले मात्रै बोकेको होइन नि त्यो, त्यो त नेपालको मानव अधिकारको सम्बन्धमा राज्यले पनि मानव अधिकारका मूल्य मान्यता मान्छ भन्नका लागि हो। अब नियथा म विदेश जान चाहन्छु, त्यसका लागि म पनि एक्जाममा समावेश मलाई गराइदेऊ न भन्न गएको युवा, मेरो अदालतको फैसला नहुन्जेलसम्मका लागि यो कुरा स्थगित गरिदेऊ न भन्नका लागि नाङ्गो हात लिएर गएको युवालाई तातो गोली हानेर ढालिदियो, जतिखेर अदालतको आदेश न्यायाधीशले लेख्दै हुनुहुन्थ्यो, अन्तत आदेश त्यही चाहिँ ढालिएका पक्षमा थियो, तर उनले त्यो आदेश देख्न र सुन्न पाएन। कस्तो अवस्थामा चाहिँ यो राज्यले दमन गर्यो भन्ने कुराको यो नाङ्गो अवस्था हो नि, म त त्यहाँको प्रत्यक्षदर्शी हुँ। निष्कर्ष भनेको चाहिँ त्यो अनुगमन गरिसकेपछि, निरीक्षण घटना स्थलको चाहिँ गरिसकेपछि, अब यो जुन न्यायिक समिति भनौँ या छानबिन समिति जुन गठन गरेको छ त्यसमा आशा छैन, एउटा छुट्टै अर्को निकाय खडा गरिनुपर्छ भन्ने हो? खडा गरिनुपर्छ, यो भनेको कर्मकाण्डी हो, यो भनेको ढाकछोपका लागि हो, यो भनेको चाहिँ त्यो जसले जे गरे त्यो कुरालाई चाहिँ लुकाउनका लागि हो। नलुकाउने भए आजसम्म यो 3 दिनमा चाहिँ यो राज्यले, यो सरकारले, यो गृहमन्त्रीले फलानाको दोषका कारण यो घटना हुन गयो, निजलाई म मौजुदा फौजदारी कानुनमा सजाय गराउँदैछु। तर 24 घन्टाभित्रै त इमिडिएटली भनौँ न, 3 जनालाई त निलम्बन त गर्यो नि त। निलम्बन कारवाही होइन, निलम्बन सजाय होइन, हेर्नुहोस् निलम्बन भनेको तत्कालका लागि आँखा छोप्ने मेलो हो। होइन, उनीहरूले आफ्ना गल्तीहरू लुकाउन सक्थे भने 3 जना मध्ये गोली हान्नेको प्रहरीलाई थाहा हुँदैन त्यहाँ, त्यो देख्ने छ नि त अरू प्रहरी, छानबिन समितिले निकाल्ने कि त्यो प्रहरीले कमान्डरले निकाल्ने हो? गोली हान्न आदेश दिएको कसलाई आदेश दियो भनेर प्रमुखलाई गरिन्छ भने कसलाई आदेश दिएको थियो त्यो त्यसलाई गर्न सकिन्न? अनि त्यो एउटा मन्त्रीको पिएसओलाई किन सस्पेन्ड गरे, के गरिदियो त्यसले? बिचरा जागिर खाना आएको पिएसओ माथि